बच्चा चोरिएको घटनामा पक्राउ परेकी महिला अचानक फेरि अस्पतालमा भर्ना, के भयो त सब जानकारी। भर्खरै ट्र्याक्टर दुर्घटना हुँदा 15 जनाको मृत्यु, पुरै गाउँ नै शोकमा डुब्यो। अन्तत बालकुमारी घटना बारे मन्त्री ज्वालालाई हुने भयो यति वर्ष जेल सजाय, भर्खरै प्रचण्डले दिए यस्तो आदेश। आउँदो निर्वाचनमा एकमत भएर गए काङ्ग्रेसलाई कसैले पराजित गर्न सक्दैन, संसा कोइराला। कोठा न्यानो बनाउन बालेको आगोले घर जलेर खरानी। जाजरकोटका भूकम्प पीडितलाई क्यानको 20 लाख रुपियाँ सहयोग। गठबन्धन र सरकारको आयु काङ्ग्रेसलाई सोध्नुहोस् गृहमन्त्री नारायण काजी श्रेष्ठ। अन्तत जीबी राई पक्राउ बारे सिआइडीलाई ठुलो सफलता, बल्ल खुल्यो ठुलो पोल। र प्रधानमन्त्री प्रचण्डले गरे नेपालकै सबैभन्दा लामो झुलुङ्गे पुलको उद्घाटन, त्यो झुलुङ्गे पुल कहाँ छ त सब जानकारी। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, थापाथली स्थित परोपकार प्रस्तुति गृह तथा स्त्री रोग अस्पतालबाट शिशु चोरेको आरोपमा पक्राउ परेकी महिला अस्पताल भर्ना भएकी छिन्। उक्त रक्तस्राव भएपछि दैल्य घर भएकी मन कुमारी सिंहलाई सिनामङ्गल स्थित केएमसी अस्पतालमा भर्ना गरिएको जिल्ला प्रहरी परिषद काठमाडौँका प्रमुख एसपी भूपेन्द्र खत्रीले जानकारी दिनुभयो। शुक्रबार 12 बजेतिर काभ्रेकी एकजना महिलाको 26 दिनको शिशु हराएको थियो। लगत्तै जिल्ला प्रहरी परिषद काठमाडौँ र उपत्यका अपराध अनुसन्धान कार्यालयले क्लोज सर्किट सिसी क्यामेरा फुटेज सङ्कलन गरेर अनुसन्धान थालेको थियो। त्यसक्रममा एकजना मास्क लगाएकी महिलाले शिशु लिएर हिँडेको पाइएको थियो। शुक्रबार राति 12 बजे प्रहरीले सिंहलाई काँडाघारीमा फेला पारेको थियो भने शिशुको पनि उद्धार गरेको थियो। त्यस्तै दर्शकबिन, पातारासी गाउँपालिका 2 कल्फी गाउँमा आग लागि बाटा घर जलेपछि 28 जनाको एउटा परिवार बिचल्लीमा परेको छ। कल्फी गाउँका कालसिंह सार्कीको घरमा गैराति आग लागि भएको थियो। आग लागि बाटा 2 तले 8 कोठाको घर जलेर पूर्ण रूपमा नष्ट भएको छ। आग लागिले घर पूर्ण रूपमा जलेपछि सार्कीको 28 जनाको परिवार बिचल्लीमा परेको वडा अध्यक्ष बल बहादुर बोहराले जानकारी दिनुभयो। उनका अनुसार गैराति 11 बजेतिर 81 बस्ने कोठाबाटै आग लागि भएको थियो। 7 तोला सुन, 3 पुस्ते पुराना सिक्का सहित अन्नपात भाँडा लग्दा कपडा सबै जलेका छन्। आग लागिमा अन्दाजी 50 लाख रुपियाँ बराबरको क्षति भएको अनुमान गरिएको छ। बिहानै 7 बजे आग लागि स्थलमा पुगेर फर्किएकी पातारासी गाउँपालिकाकी उपाध्यक्ष जनमाया रोकायाले आग लागि भएको खबर पाउने बित्तिकै नियन्त्रणको प्रयास भएको बताइन्। कालसिंहको घरमा साना बालबच्चा छन्। आग लागिले सर्वस्व जलेपछि बास मात्रै होइन लग्त कपडा र खानेकुराको समेत समस्या भएको छ। पीडितको तत्काल व्यवस्थापनका लागि केही राहत दिने तयारी गरेको गाउँपालिकाले जनाएको छ। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कमला नदीमा निर्माण भएको झुलुङ्गे पुलको आज उद्घाटन गरेका छन्। सिराहा नगरपालिका 13 मलनिया र जनकनन्दीकी गाउँपालिका 6 कठाल जोडिने गरी निर्माण गरिएको कठाल मलनिया मल्टिस्पान झुलुङ्गे पुलको शनिबार प्रधानमन्त्री प्रचण्डले उद्घाटन गरेका हुन्। नेपालकै सबैभन्दा लामो यस पुलको लम्बाइ 1,544 मिटर रहेको छ। झुलुङ्गे पुल उद्घाटनपछि प्रधानमन्त्री प्रचण्डले नेपालको भूगोल अनुसार
जुलुंगे पुल को महत्व रहेको बताएका छन्। उनले निर्माण सम्पन्न भएको पुलले धनुषा र सिरहका जनतालाई राहत पुर्याउने र दुई जिल्लाको पर्यटन प्रवर्धनमा पनि सहयोग पुर्याउने विश्वास व्यक्त गरे। प्रधानमन्त्री प्रचण्डले कमला नदीमा तटबन्ध निर्माण गर्ने अन्य पुल निर्माणमा पनि आफूले सक्दो सहयोग गर्ने बताएका छन्। करिब 25,80,00,000 र कार्यालयबाट उपलब्ध गराइएको 3,05,00,000 बराबरको लट्ठा र बुल्डक ग्रिसको लागतमा सम्पन्न भएको सो झुलुङ्गेले पुलको भारवहन क्षमता 540 मेट्रिक टन, करिब 3,886 पदयात्री रहेको छ। झुलुङ्गे पुलको चौडाइ 4 फिट रहेकाले मानिस चौपाया साइकल र मोटरसाइकलले प्रयोग गर्न सक्ने पनि झुलुङ्गे पुलको आयु लम्ब्याउन मोटरसाइकल तार्दा कम गतिमा वा दोहोऱ्याएर तार्ने र टेम्पो तार्ने जस्ता कार्य नगर्न सब्सेसन ब्रिज डिभिजनले अनुरोध गरेको छ। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसका नेता डाक्टर संसार कोइरालाले आउँदो निर्वाचनमा एकमत भएर गए काङ्ग्रेसलाई कसैले पराजित गर्न नसक्ने दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित चियापान समारोहमा बोल्दै उनले यस्तो बताएका हुन्। कोइरालाले नेपाली काङ्ग्रेसले अझ मलजल गरेर सर्वश्रेष्ठ पार्टीको रूपमा अघि बढाउन आवश्यक रहेको बताएका छन्। उनले आउँदो निर्वाचनमा पार्टी उत्साह र उमङ्गका साथ अघि बढ्ने दावी गरे। उनले भने, नेपाली काङ्ग्रेस सर्वश्रेष्ठ पार्टीको रूपमा अझ मलजल गरेर सर्वश्रेष्ठ पार्टी बनाउनुपर्छ, उमङ्ग र उत्साहका साथ जानुपर्छ। भविष्य हाम्रो हो, काङ्ग्रेस पार्टीको भविष्य हो। काङ्ग्रेस एक ढिक्का भयो भने काङ्ग्रेसलाई कसैले पराजित गर्न सक्दैन। हामी छौँ, एकसाथ जान्छौँ। हामी कसरी अघि बढ्ने, त्यो नै हाम्रो धैर्य हो। नेपाली काङ्ग्रेसले आउँदो निर्वाचनमा एकमत भएर अघि बढौँ, हामीलाई कसैले हराउन सक्दैन, उनले भने। यता कोइरालाले महाधिवेशन सकिएको अवसरमा काठमाडौँमा आज चियापान समारोह राखेका थिए। सो अवसरमा पार्टी सभापति शेरबहादुर देउवा पनि उपस्थित रहेका थिए। त्यस्तै दर्शकबिन, उपप्रधान अनि गृहमन्त्री नारायण काजी श्रेष्ठले वर्तमान गठबन्धन र सरकारको आयु काङ्ग्रेसको हातमा रहेको बताएका छन्। सप्तरीको खड्क नगरपालिका स्थित बसन्तपुरमा शनिबार सञ्चारकर्मीसँग कुराकानी गर्दै गृहमन्त्री श्रेष्ठले त्यस्तो बताएका हुन्। वर्तमान गठबन्धन र सरकारबारे सोधिएको प्रश्नमा गृहमन्त्री श्रेष्ठले भने, यो नेपाली काङ्ग्रेसलाई सोध्नुहोस्। प्रमुख प्रतिपक्षी दलले मन्त्रीहरूको राजीनामा माग गरिरहेको पक्षमा गृहमन्त्री श्रेष्ठले राजीनामा माग्ने विपक्षीयको धर्म भएको बताएका छन्। उनले औचित्यपूर्ण ढङ्गबाट राजीनामा मागे राम्रो हुने सुझाव दिएका हुन्।